नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटे र आजको पनि अपडेट सुरु गरौँ विश्वभरको तथ्याङ्कबाट। संसारभर अहिलेसम्म 38,50,000 हाराहारी मानिसहरू सङ्क्रमित भएका छन्। यो 212 मुलुक र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा समेत सङ्क्रमित हुनेहरूको सङ्ख्या हो र यति बेला 2,65,929 जना मानिसको मृत्यु भएको छ। 13,17,000 भन्दा बढी निको भएर घर फर्किएका अवस्था छ, अर्थात् उनीहरू सङ्क्रमण मुक्त भएका छन्। नेपालको प्रसङ्ग जोड्नुपर्दा पछिल्लो 24 घण्टामा नेपालमा कोही पनि सङ्क्रमित देखिएका छैनन्। 2 महिने शिशु र 1 जना सुत्केरी महिला सहित 17 जना नेपालगञ्जमा बाँकैमा देखिसके पछाडि अरू सङ्क्रमित देखिएका छैनन्। नेपालमा कुल सङ्क्रमितको सङ्ख्या अहिलेसम्म 79 भएको छ। 3 जना पुनः सङ्क्रमित भएका छन् र 22 जना उपचारपछि घर फर्किएको अवस्था छ। यो कोरोना भाइरसको पछिल्लो अपडेट हो। पछिल्लो 24 घण्टाको अपडेट नि यही छ। ठाउँ ठाउँमा किट अभाव भएर परीक्षणको दर कम भएको जानकारी प्राप्त भएका छन्। यद्यपि त्यसको व्यवस्थापन सरकारी अधिकारीहरूले गरिरहेको हामीलाई जानकारी दिइरहेका छन्। यो कोरोना भाइरसको अपडेट भयो। कोरोना भाइरसका कारण बहुआयामिक क्षेत्रमा नेपालमा प्रभाव परेको छ। हिजोका कर्णधारहरूले विभिन्न विकल्पहरूका बारेमा कुराकानी, विभिन्न विकल्पहरूका प्रयोग गर्न नसकेर, भरपर्दो शिक्षा लिन नसकिरहँदा भोलिका कर्णधार भनिने बालबालिकाहरू भने यति बेला चैत्र 5 गते यता ठप्प भएको नेपालको विद्यालय शिक्षा, यो विश्वविद्यालय शिक्षाका कारण घरमै बस्न विद्यार्थीहरू बाध्य छन्। लाखौँ विद्यार्थीहरूको भविष्य न्योलमा भएको भनेर चिन्ताहरू जाहेर भइरहँदा आजको कार्यक्रममा हामी 4,82,707 जना विद्यार्थी जो एसईको परीक्षा दिनका लागि तयार भएर बसेका थिए, उनीहरूको परीक्षा 24 घण्टा अगाडि सरकारले स्थगित गरेको भनेर जानकारी दियो। गत चैत्र 5 गते र चैत्र 6 गतेदेखि हुने भनिएको एसई परीक्षा स्थगित भएको थियो। यो परीक्षा कहिले हुन्छ? यो विषय विद्यालय शिक्षा ठप्प भएर घरमै बालबालिकाहरू बसिरहँदा उनीहरूलाई के विकल्प दिन सकिन्छ, यसको प्रयोग उनीहरूलाई घरमा बस्दा पनि अध्ययन सिकाइको पद्धतिमा के कस्तो सहयोग पुर्याउन सकिन्छ, ती विकल्पहरू के हुन सक्छन्, एसईलाई अब स्थगित नै गर्ने, रद्दै गर्ने खालका चर्चाहरू पनि यो बिचमा चुलिएका छन्। के हुन सक्छ, कहिले परीक्षा सुरु हुन्छ आदि इत्यादि विषय, विद्यालय शिक्षाबाट वञ्चित भएका लाखौँ विद्यार्थीहरूले के गर्ने, विश्वविद्यालयको शिक्षा हासिल गर्न नसकेर बसिरहेका विद्यार्थीहरूले के गर्ने आदि इत्यादि विषय जोडेर आजको कार्यक्रममा मूलतः हामी कुराकानी गर्नेछौँ। र यो बिचमा अनलाइन शिक्षाका नाममा निजी विद्यालयहरूले मोटो रकम असुली गरेर रकम लिन थालेको गुनासो पनि व्यापक भइरहेको छ। यो विषयको पनि जवाफ खोज्ने प्रयत्न हुनेछ आजको कार्यक्रममा। आजको कार्यक्रममा हामी मूलतः शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग, यसैगरी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलसँग एसई परीक्षाका विषयमा, टिकाराम पुरी उहाँ प्याप्सनका अध्यक्ष हुनुहुन्छ, उहाँसँग निजी विद्यालयहरूले असुलिरहेको यो अनलाइन शिक्षाका नाममा रकमको विषय र अरू विकल्पको विषय र समग्रमा यी व्यथिति विकृति यो बिचमा पनि किन भइरहेको छ भनेर शिक्षा विभागका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलियासँग कुराकानी गर्नेछौँ। सुरुमा हाम्रो टेलिफोन सम्पर्कमा यति बेला प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। सुरुमा डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पृष्ठभूमि मैले सुरुमै धेरै बताएँ, मानिसहरू पनि यति बेला लकडाउनका कारण सबै मानिसहरू घरमै छन्। आकल झुकल अपवादमा निस्किनै पर्नेहरू बाहेक विद्यार्थीहरू बालबालिकाहरू त झन् चैत्र 5 गते यता परीक्षा दिन तयारी भएको, परीक्षा पनि दिन नसकेर बसिरहेका एसईका परीक्षार्थीहरू छन्। अर्कोतर्फ विद्यार्थीहरू सबै नै यति बेला घरमा छन्। यो बेला के विकल्प हुन सक्छन् डाक्टर साहब, तपाईँले देख्नुभएको अलिकति तपाईँले सुझाव दिनु पर्यो भने के गर्न सकिन्छ बताइदिनुहोस् न। मैले तत्कालै 2टा कामहरू, एकदमै 2-3टा कामहरू गर्नुपर्छ भनेर भन्छु। एउटा त एसई जाँच दिएर बसेका जो केटाकेटी जाँच दिन मन बसेका केटाकेटी हुन्, तिनलाई जाँच दिने कहिले हो टुङ्गो भनेर भनेदेखि टुङ्गो गर्न सक्ने परिस्थिति छैन। त्यसैले विकल्पको कुरो के हो भनेर भन्ने बारेमा कुरा गर्नुपर्छ। यो डाक्टर पौडेलसँग हामीले छलफल पनि गरिसकेका छौँ। मलाई लाग्छ उहाँले दिएको सुझाव भन्दा हाम्रो सुझाव चाहिँ अलिकति भिन्न थियो। किनभने यसलाई 10 क्लास नै किन राख्नु, के अरे एसई भनेर राख्नु नै किन पर्यो, 11 क्लासको जाँच भनेर 14 लाख केटाकेटीहरू छन् भनेर किन बोक्नु पर्यो, यो 10 र 11लाई 10 11 हुन दिउँ। किनभनेदेखि यो चाहिँ नि टर्मिनेटिङ परीक्षा होइन। त्यसो भएपछि यो हिजोको निरन्तरता हो।
र त्यसलाई के गर्नुपर्छ भनेर भनौँ, यसलाई चाहिँ आजको मितिले पारेर अब आइन्दा नहुने भनेर भन्ने निर्णय गरौँ। मलाई लाग्छ एउटा त्यो एसई नै नहुने। हजुर, एसई नै नाम गरेको परीक्षा नहुने विकल्प एउटा। ओके, त्यसपछि दोस्रो होइन, गर्नै पर्यो भनेदेखि अब खुला मोडबाट जान अर्को विकल्प पनि हामी सोचौँ। किनभने कोरोनाले कहिले छोड्छ भने टुङ्गो हुँदैन। अझै पनि पश्चिमी दुनियाँमा झन्डै 2 वर्ष हामीले चाहिँ यस्तै गरेर बिताउनुपर्छ भन्ने चिन्तन आइरहेको हुनाले त्यसबारेमा अलिकति सिरियस भएन कि शिक्षा मन्त्रालयको परीक्षा नियन्त्रण कार्यालय भन्ने चाहिँ मेरो आफ्नो ठम्याइ हो। अर्को चाहिँ नि अहिले अब जाँच नदिएर अलमल्ल परेर बसेका केटाकेटीहरूलाई के गराउने भन्ने तपाईँले जुन भन्नुभयो असाध्यै जायज कुरा ल्याउनुभयो। किनभने त्यो युवा हो, छटपटे हुन्छ। त्यो छटपटे युवालाई चाहिँ दुईटा कामहरू हामी गरौँ भन्ने मैले यसो सोचेको। एउटा काम चाहिँ के गरौँ भनेदेखि त्यसलाई उसको निम्ति घरै बसेर सिक्न सक्ने सिपहरू हुन्छ नि, सानातिना सिप, त्यो चाहिँ उसको मिडियामै हालिदिउँ। टेलिभिजनबाट पठाउने हो कि रेडियोबाट सुनाइदिने हो कि अथवा चाहिँ फेसबुकमा हालिदिने हो कि अथवा अनलाइनमा पठाइदिने हो कि वा के गर्ने हो, त्यो एउटा उपाय गरौँ। दोस्रो उपाय के गरौँ भनेदेखि त्यो केटाकेटीहरूले अहिले जसलाई त्यो सिपसँग त्यति चासो छैन, पढाइलाई चासो छ, उसले चाहिँ घरै बसेर पढ्ने किसिमको कुरोहरू के हुनसक्छ त? मैले घरमै जानेको कुरोकानी चाहिँ कसरी मेरो स्कुलमा जोड्न सकिन्छ त, मेरो 11 क्लासको पढाइलाई कसरी जोड्न सकिन्छ त भनेर दुईटै बाटो, दुईटै धारमा जान पाउने किसिमको ढङ्गले घरकै निम्ति काम गर्ने पनि होला, जो पढ्न चाहन्छ उसलाई चाहिँ पढाइसँग चाहिँ जोड्ने किसिमको तरिका पनि हो। यो सामग्री बनाउनको निम्ति 10 र 11 मा पढाइराखेका शिक्षकहरूलाई एकदमै उचालौँ। तपाईँ सक्नुहुन्छ, ल गर्नुहोस्, के गर्नुहुन्छ, ल बनाउनुहोस्, ल्याउनुहोस् भनेर भन्नु। मलाई लाग्छ अथवा चाहिँ विज्ञहरूलाई उचालौँ, जो मान्छेहरू होलान् त्यस्तो उपाय चाहिँ गर्नुपर्छ होला, नत्र त बर्बाद हुन्छ यो। डाक्टर साहब, तपाईँले मूलतः 3टा विश्लेषण नगरी भन्दा एउटा एसई नै खारेज गर्नु सकिन्छ भने, हजुर, दोस्रो खुल्ला परीक्षाको व्यवस्थापन गर्नु पर्यो, हजुर, तेस्रो चाहिँ सिप सिकाउँ। सिप सिकाएर अनि त्यसै पढाइ पनि कस्तो खालको पढाइ भनेदेखि अहिले पढाइ व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन भन्ने मान्छे मध्येको त हाम्रो डाक्टर पौडेल पनि त हो। त्यसो भएपछि जनमुखी बनाउन, व्यवहारिक बनाउन, वैज्ञानिक बनाउन, उत्पादनसँग जोड्ने बनाउनलाई के गर्नुहुन्छ भनेर भने चाहिँ उहाँलाई सोध्यो भने उहाँले पनि जवाब दिनुहुन्छ होला। भनेपछि त्यो सजिलो उपाय छ क्या। जस्तो खेती नै हो भने पनि उसले बेर्ना कसरी उत्पादन गर्ने होला, अथवा बिउ कसरी उत्पादन गर्ने होला, अथवा चाहिँ उसको बारीमा के हुनसक्छ भनेर खोज्ने कसरी होला, खेतमा के हुनसक्छ त्यो क्वेसन खोज्ने के होला। जसकोमा बारी छैन, खेत छैन, त्यस्तो विपन्न खालको मान्छेहरूले चाहिँ के गरी तरकारी फलाउने होला, त्यो कहाँ के गर्ने होला, यस्ता यस्ता किसिमका कुराहरू उसलाई जरुरी भयो क्या। अब पानी नै छैन, त्यसो भए पानी छैन भनेदेखि उसले चाहिँ पानी, थोरै पानीले वा हात चुठेको पानीले चाहिँ खेती गर्ने तरिका के होला, यस्ता किसिमका कुराहरूमा उनीहरूलाई धकेल्नु पर्यो। अब मलाई लाग्छ त्यो तरिका गरेनौँ भने भोलि डिप्रेसनको शिकार हुन सक्ने डर हो, केटाकेटीहरू कुलतमा लाग्न सक्ने अर्को किसिमको डर भयो। त्यसैले म त डराउँछु। अब उहाँहरू चाहिँ परीक्षा मात्रै बोकिरहनु भएको छ, म चाहिँ विद्यार्थी पनि सोचिरहेको छु। डाक्टर साहब, अर्को कुरा चाहिँ यो बेला अनलाइन शिक्षा, अनलाइन पढाइको विषय पनि बाहिर चर्चामा आए। कतिपय विद्यालयले त सुरु नै गरे भन्ने पनि आयो। यसो 2-4वटा होमवर्क दिने, त्यसबापत अब अनलाइन पढाइ सुरु हो भन्ने, रकम कुम्ल्याउन थाले भन्ने गुनासो पनि अभिभावकबाट सुरु भएको छ। एक त नपढाउँदा पनि पढाइनस् भन्ने, पढाउन सुरु गर्दा पनि रकम कुम्ल्यायो भन्ने गुनासो गर्ने, यो यसका प्रति तपाईँको टिप्पणी? बडो ठिक भन्नुभयो। म त के देख्छु भनेदेखि नि त्यो अनलाइन शिक्षा भन्ने मात्रै विकल्प हो नभनौँ है। हातको जसरी 5वटा औँला हामीलाई काम लाग्छन् त्यसै गरी अब हामी सोचौँ है, 5वटा औँला ठ्याक्क मिलाएपछि मुखमा भात जान्छ भने जस्तो जो केटाकेटी अनलाइनसँग सुविधामा भएको छन् तिनीलाई अनलाइन नभएकोलाई अफलाइन, अथवा चाहिँ रेडियोबाट, टेलिभिजनबाट, अथवा चाहिँ त्यो स्टेसनहरू राखेर, अथवा केही नभए भने 10वटा 12वटा 15वटा घरहरू चाहिँ एउटा शिक्षकलाई जिम्मा दिएर शिक्षकलाई तपाईँ चाहिँ अब कमसेकम पालो पालो गरेर स्कुलमा जानुहोस्, दूरी कायम गर्नुहोस्, शिक्षण चाहिँ यसरी गर्नुहोस् भनेर भन्ने किसिमको हिसाबले अब अगाडि बढ्नुपर्छ। त्यसो भयो भने अनलाइन समस्याको रूपमा हुँदैन, एक त्यो सुप्री समाधान मध्येको एउटा समाधान हुन्छ। हुन त मैले देखेँ त्यो जयपुरी घरती उहाँको समितिले चाहिँ नि यो अनलाइन त नचाहिने काम भयो। अब उहाँहरूले बुझ्नुभयो त्यो सर्वहाराको चिन्तन विपन्नले भएन भनेर भन्ने किसिमको थोत्रो बुद्धि बोक्नु भयो होला। मैले थोत्रो बुद्धि किन भने अब विपन्न सर्वहाराले पनि अब मोबाइल बोकेर हिँड्या, सर्वहाराको नेतृत्व गर्ने मन्त्रीहरूसँग मोबाइल छैन र भने, अब अनलाइन सुविधा उनीहरूसँग छैन र भने उनीहरूले त आफूले पनि कमसेकम बुझ्नु पर्थ्यो। र अब के सोध्नु पर्थ्यो भने अब पालिकाका साथीहरू हो, तपाईँहरू आक्रामक ढङ्गबाट अनलाइनको सुविधा बढाउनलाई तपाईँ के गर्न सक्नुहुन्छ? प्रदेश सरकारका साथी हो, तपाईँहरू के गर्न सक्नुहुन्छ? हामी सङ्घकै सरकारहरू के गर्न सक्छौँ?
भन्ने किसिमको हिसाबले आक्रामक हुने कि त्यो निजीले यसो गर्यो फलानुले यसो गर्यो सरकारले नि गरिरहेको छ मैले देखिरहेको छु। अब रह्यो पैसाको कुरोकानी, पैसाको कुरोमा चाहिँ मैले साथीहरूसँग बारम्बार के भनिरहेको छु भने ए मित्र हो तपाईँलाई अहिले घर तपाईँको प्रयोग भएको छैन, तपाईँको आफ्नै घरबाट गर्नुभएको छ, स्कुलको भवनमा तिर्नुपर्ने जुन भाडा भनेर भन्नुभएको छ त्यो भाडा घटाइदिनुहोस्। जसको आफ्नै भवन छ त्यो भवन भएको मान्छेले चाहिँ भनिदिनुहोस् मेरो भवन छ त्यसैले म अहिले पैसा लिनमा हिम्मत त गर्नुहोस् हो, त्यति त गर्न सकिन्छ नि। यो किसिमको तरिका गरिदियो भने शुल्क घटेर आउँछ, अनलाइनमा खर्च त लाग्छ केही न केही, त्यो लागेको खर्च पनि उसले चाहिँ केही न केही थोरै नोमिनल पैसा तिर्ने किसिमको नाम मात्रको पैसा तिर्ने किसिमको डिजाइन गरेर यो अनलाइन मात्रै होइन कि सबै प्रविधिलाई उपयोग गरेर नि शिक्षा घरमै बसेर दिनुपर्छ। किनभने यो कहिले ठिक होला र शिक्षा दिन्छौँ भनेर भन्नु भनेको अहिले मूर्खाइ हुनसक्छ। अहिले तत्कालको निम्ति यो उपाय गरिदियो भने यसले के काम गरिदिन्छ भनेर भन्दाखेरि तपाईँको यसले चाहिँ नि तत्कालको निम्ति तत्कालको समाधान निकाल्छ। भोलिको निम्ति चाहिँ यसले के गर्छ भनेदेखि समानान्तर अथवा चाहिँ एक अर्कोको परिपूरकको रूपमा प्रविधि अगाडि गरेर आउँछ। 21औं शताब्दीको शिक्षा भन्नेले प्रविधि खोज्छ, त्यसलाई जोड्न सक्ने सम्भावना बन्छ। पर्सिको निम्ति 21औं शताब्दीको शिक्षा भनेको त रोबोटले चलाउने शिक्षा हुनसक्छ, हाम्रो शिक्षकको काम त बेग्लै हुनसक्छ। भोलि चाहिँ त्यो के अरे उसले ड्रोनले चलाउने शिक्षा हुनसक्छ, माने सामग्रीहरू ड्रोनले उत्पादन गरेर पठाइदिनु पर्ने परिस्थिति हुनसक्छ। त्यस्तो बेलामा हाम्रो शिक्षकको भूमिका बेग्लै हुनसक्छ। अब रह्यो समस्या के हो भने शिक्षक तयारी छ त, तयारी हुन्छ। म त शिक्षक साथीहरूसँग म 2-4 चोटि कुराकानी गरिसकेँ। उहाँहरूलाई के भन्यो भने मित्र तपाईँलाई मैले फोटो खिच्न सिकाएको छैन, कुनै दिन तपाईँ तालिम लिन जानुभएको छ भन्ने मलाई थाहा छैन, तर तपाईँ फोटोग्राफर त हुनुभयो। तपाईँलाई फेसबुक चलाउन कसैले सिकाएको छैन अहिलेसम्म, तर तपाईँ फेसबुक चलाउनु त सिपालु हुनुभयो। अहिले म नै भन्नुहोस् न स्काइपमा अथवा चाहिँ यो जुन जुन एप्सहरू अहिले भेटिरहेछ त्यो एप्सहरूमा चाहिँ मै छलफल गर्न सक्ने किसिमको भइरहेको छु। मैले कहाँ सिकेको थिएँ र? नसिकन बाध्य हुन्छ कि प्रविधिले बाध्य गर्छ। त्यो उपायलाई चाहिँ बुझौँ। त्यसले अनलाइन सुरु गरेकोमा मेरो त सलाम भन्ने हो मैले। तर पैसा धेरै लिनुभयो भनेदेखि चाहिँ यसो नगरौँ है, अपराध गर्नुहुन्छ तपाईँले, यो काम नगरौँ भन्दा। डाक्टर साहब अब जस्तो तपाईँले अनलाइनबाट सुरु गरियो, एपबाट सुरु गरिएकोमा सलाम त भन्नुभयो, यसलाई त द्रुतताका साथ अगाडि बढाउनुपर्छ भन्ने तपाईँको आशय पनि देखियो। सरकारी अधिकारीहरूसँग त तपाईँ पटक पटक यो लकडाउन भइसके पछाडि पनि के गर्ने कसो गर्ने भन्ने छलफलमा तपाईँलाई नै बोलावट भएको हो नि होइन? सरकारी अफिसरहरूले मलाई कस्तो बेलामा बोलाउनु भयो भनेदेखि त्यही अब चन्द्रमणि डाक्टर साहबलाई नै बोलाउनु भयो। उहाँले बोलाउनु भएको कुराकानीमा यसरी के गर्ने भन्दा हामीले विकल्प भन्यो, त्यति मात्रै हो। त्योभन्दा बाहेक चाहिँ सरकारका साथीहरू म अलिक बढ्ता आक्रामक पनि छु। यो किसिमको हिसाबले मलाई चाहिँ के लाग्छ भन्दा के थोत्रो बुद्धि बोक्या भनेर भन्छु मैले। तपाईँलाई छुच्चो भन्छन् त्यसकारण तपाईँलाई बोलाउनन्। हामीले यहीँबाट चाहिँ जस्तो भनौँ न विश्वविद्यालयका पदाधिकारीले हिजो हिसाबसँग चाहिँ जुन विश्वविद्यालयको हिसाबसँग चाहिँ हामी स्काइपमै कुराकानी गरिरहेका थियौँ। अब उहाँसँग कुराकानी गर्दा उहाँहरू चाहिँ होइन हामीले यो गरेका छौँ तपाईँले गर्ने हो भने अब त शिक्षकलाई लाउनु न, तपाईँको क्याम्पसको शिक्षक काम छैन। डाक्टर साहब उहाँहरूको मनसाय के पाउनुभयो तपाईँले यो परीक्षा सुरु गर्ने पढाउने सिकाउने मामिलामा? मैले के बुझेँ भनेदेखि नि उहाँहरूको मनसाय चाहिँ के हो भने त्यो पर्खेर हेरौँ भनेर भन्ने हुन्छ नि। हजुर 3 हप्ता अगाडि हामी सूचना दिन्छौँ, कोरोना ठिक भएपछि औषधि गर्छौँ, के अरे क्लास लिन्छौँ, बरु चाहिँ असोजमा भए पनि जाँच गर्छौँ, नभए पढाइ चाहिँ अलिकति ढिलो पऱ्यो भने केही फरक पर्दैन। उहाँहरूको बुद्धि चाहिँ यस्तो भयो क्या। अब तपाईँ चाहिँ यदि तपाईँ गभर्मेन्टको अथोरिटी हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो यो बेला? भ्याट यो ठाडै के निर्णय गर्थेँ भनेर भन्दाखेरि मेरो चाहिँ ठाडै निर्णय के हुन्थ्यो भने अहिले मात्रै होइन जतिखेर चाहिँ यो धनीराम पौडेल जो स्वर्गीय हुनुभयो उहाँको पालामा जतिखेर यो एसई भन्ने नाउँ राख्न लागेको थियो त्यतिखेरै मैले उहाँहरूलाई के भने यो एसई भन्ने नाउँ नै नराख्नुहोस् हो, 10 क्लास गरौँ 11 क्लास गरौँ, किनभने यो टर्मिनेटिङ एक्जाम होइन भनेर म त्यो बेला चाहिँ कराइरहेको छु। अब त्यो कराउँदा नि उहाँहरूले बुझ्न चाहनु होइन, उहाँहरूको नीति नियमले के भयो। अब कर्मचारीको पीडा के रहेछ भन्दा मन्त्री मार्फत जानुपर्ने त्यो प्रस्ताव लानलाई मन्त्री महोदयको के हो भनेदेखि कहिले 26 गते जाँच कहिले फलानु गते जाँच भनेर भनिदिनुहुन्छ, सिरसिर भनिदिनुहुन्छ, कहाँबाट के बुझ्नुहुन्छ त्यसै भनिदिनुहुन्छ। त्यसले गर्दाखेरि अलमल भयो। म भए त के गर्थेँ भनेदेखि कि चाहिँ नि यो जाँच विकल्प के अरे पहिलो मेरो प्राथमिकता के हुन्थ्यो भने यो जाँच चाहिँ हुँदैन, 10 र 11 को जाँच स्कुलकै जाँच हुन्छ, बरु त्यसको निम्ति विद्यार्थीको स्तर पुग्दैन भनेर उहाँहरूले दाबी गर्नुहुन्छ भने त्यस्तो बेलामा म के गर्थेँ भनेदेखि स्तरीय परीक्षा बनाउनलाई व्यवस्था गर्थ्यौँ। त्यस बारेमा डाक्टर चन्द्रमणि पौडेल छौँ हामी 1-2 कुरा पनि गरेका थियौँ, अगाडि बढेर मलाई थाहा छैन। विद्यार्थीले आफैले थाहा पाउँछ मेरो स्तर, मेरो
ज्ञान कति छ, सिप कति छ, क्षमता कति छ भनेर तीनटा कुराकानी हेरौँ न त। त्यो तीनटा हेर्ने किसिमको तरिका हुने बित्तिकै मेरो गणितमा कति, विज्ञानमा कति उसले विषयगत रूपमा पनि हेर्छ, वा 4वटा 5वटा जुन कोर विषयलाई भनेको छौँ त्यसको बारेमा हेर्छ। त्यसो भएपछि अनि विद्यार्थीले आफ्नो ल्याकत आफै थाहा पाउँछ। नभए भने बेला बेला जाँच लिने किसिमको डिजाइन गरौँ, नभए टफेलको जस्तो किसिमको डिजाइन गरौँ, कुनै उपाय गर्न सकिन्छ। म भए चाहिँ त्यो गर्थेँ। अब यो कुर्दै बस्दै गर्ने काम चाहिँ म गर्दैन। ओके डाक्टर साहब, तपाईँलाई अन्तिम प्रश्न मेरो हो। अघि तपाईँले अब यो अनलाइन सिकाइ पद्धतिको पनि अलिकति व्याख्या गर्नुभयो, त्यसमा तपाईँले तारिफै गरिराख्नु भएको थियो। हामी कहाँ त शिक्षकहरू त्यति सिपालु नै छैनन्, आम्ने सामने पढाउँदा त बुझाउन सक्दैनन् भन्ने गुनासो छ, आरोप तो लाग्छ। अनलाइनको माध्यमबाट सिकाउन उनीहरू सिपालु होला नि, सक्छन्? ठिक भन्नुभयो। मैले चाहिँ नि साथीहरूलाई के भने अनलाइनको पढाइ भनेर भनेको 1 घन्टाको लेक्चर, 1.5 घन्टाको लेक्चर होइन है। 10 देखि 15 मिनटसम्म शिक्षकले बोल्ने हो। 10-15 मिनट बोलिसकेपछि अब के गर्ने भन्ने हो। त्यो बारेमा हाम्रै पुर्खाले गरेको तरिका, आजै बुद्ध जयन्तीको भाषामा बोल्ने हो भने बुद्धको भाषामा श्रवण, मनन र निधिध्यासनको तरिका गर्न सक्छौँ। श्रवण भनेको सुन्ने, मनन भनेको गुन्ने, निधिध्यासन भनेको गर्ने। वा हाम्रै पुर्खाको, हिन्दू पुर्खाको ढङ्गमा हेर्नु हो भने महाभारतको उद्योग पर्वको 44.16मा यदि हेर्नु हो भने मलाई 16 जस्तो लाग्छ। त्यसमा हेर्नु हो भनेदेखि गुरुको काम 1/4 मात्रै सिकाउने हो। त्यसले 1/4 मात्रै सिकाउने। 1/4 काम साथीसँग सिक्ने हो। तेस्रो चौथाइ चाहिँ उसले कोसँग सिक्छ भने विज्ञसँग सिक्ने हो, छिमेकीदेखि लिएर जान्ने कुन्नेसँग। र त्यसपछि गएर चौथाइ भनेको उसको अनुभवले सिकाउने। यो 4वटा तरिकालाई पनि उपयोग गरेर अनलाइनबाट जाने हो भन्दै त मजाको काम गर्न सक्छौँ। त्यसैले सम्भावना छ। शिक्षकलाई त तयार पार्ने हो, घचेट्ने हो, नभए चुनौती गर्ने हो, नभए सजाग गर्नलाई चाहिँ अन्य डिजाइन गर्ने हो। हवस्, प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो र यो संवादका लागि। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। लकडाउनका कारण विद्यार्थीहरू घरमै बसिरहँदा विकल्प के हुन सक्छन् आदि इत्यादि विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँले 2-3वटा विकल्प दिनुभएको छ। यी विकल्पका बारेमा सरकारी अधिकारीहरूसँग पनि छलफल भएको, तर किन मनसाय यसलाई अगाडि बढाउने खालको नभएको उहाँको आशय देखिएको छ। सरकारी अधिकारीहरूसँग यसको जवाफ आज हामी लिने प्रयत्न गर्दैछौँ। सबैभन्दा पहिले एसई परीक्षाको अनिश्चितता कहिलेसम्म भन्ने बारेमा अब हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ डाक्टर साहब? एकदम ठिक छु। अनि विद्यार्थीहरू जो एसी दिन बसेका थिए त्यो 4,83,000 विद्यार्थी त अन्यलमा बसे त डाक्टर साहब, कहिलेसम्म अन्यलमा राख्ने हो? होइन, 4,83,000 किन, 3 करोड नेपाली सबै अन्यलमा छौँ नि, हामी चाहिँ अन्यलमा छैनौँ र। तर बाल त्यो मनोविज्ञान, त्यो बाल मस्तिष्क र परिपक्व मानिसको मस्तिष्कलाई तुलना गर्न मिल्छ? अनि के अरे 8 कक्षाको इक्जाम भयो, रिजल्ट भयो? यो त तपाईँलाई सोध्दैछु म, जवाब प्रश्न। सुन न, यो क्वेसनै सान्दर्भिक भएन। कोरोनाको यत्रो महामारीको बिचमा तपाईको क्वेसनै सान्दर्भिक भएन, किनकि सम्पूर्ण मुलुक नै अन्यलमा छ, संसार। त्यसो भए डाक्टर साहब, मैले के सोध्नु पर्थ्यो त प्रश्न? के उचित हुन्थ्यो यो बेला भनिदिनुहोस् त तपाईँ आफै। होइन, अब यो बेला मलाई सोध्ने भन्दा पनि हामीले कसरी कोरोनाको कहरलाई कम गर्ने, कसरी त्यसलाई आउन नदिने, कसरी यसको रोकथाम गर्ने, अनि हाम्रो यो बेला हाम्रा आर्थिक क्रियाकलापलाई कसरी बढाउने, कसरी जीवनयापन सहज बनाउने भन्ने कुरा सोध्नु पर्यो सरकारी अधिकारीहरूसँग, योजनाविदहरूसँग। त्यो त हामी सोध्छौँ। तपाईँकै क्षेत्राधिकारको परीक्षाको विषय एसीको भएकोले मैले अलिक बढी त्यता हजुरलाई केन्द्रित गर्न खोजेको डाक्टर साहब। अब यो बिचमा तयारी, विकल्प, छलफल त थुप्रो भयो होला, के भयो? होइन, हामीले छलफल गरिराखेका छौँ। परीक्षा चाहिने 6 गतेबाट थियो चैतको, 5 गते बेलुकिया चाहिने नेपाल सरकारको क्याबिनेट अन्तर्गतको त्यो कोभिड-19 रोकथाम तथा नियन्त्रण समन्वयन उच्चस्तरीय समितिको निर्णय अनुसार यो रोकिया हो। यो निर्णय गर्नुपर्ने कारण पनि कोरोनाको त्रासको कारणले गर्दा, एउटा भयावह त्रासको कारणले गर्दा त्यो निर्णय भयो। त्यसअनुसार हामीले रोक्यौँ र अर्को सूचना नभइन्जेललाई यो स्थगित गरिएको छ भनेर हामीले सूचना गऱ्यौँ। त्यसपछि अर्को सूचना जान सकेका छैन, किनकि यो त्रास कायम छ, बढ्दै गएको अवस्था छ। त्यस कारणले हामीले अर्को सूचना गर्न सकेका छैनौँ। यो त्रास कम भयो भने बोर्डको अधिकार क्षेत्रबाट हामी सूचना गरिहाल्छौँ। ओके डाक्टर साहब, अनि विकल्प त विज्ञहरूले अब
तपाईँ आफै पनि शिक्षाको क्षेत्रमा लामो समयदेखि लागेको व्यक्ति, प्रयोगात्मक शिक्षा, वैज्ञानिक शिक्षा भन्दा तपाईँ आफै थाकिराख्नु भएको व्यक्ति अहिले परीक्षा बोर्डमा हुनुहुन्छ। हजुर। यति बेला मानिसहरू, विद्यार्थीहरू, बालबालिकाहरू घरमा बसिरहँदा तिनीहरूलाई सिकाउने सिकाइ पद्धतिको मामिला, आन्तरिक रूपमा घरमै परीक्षा दिलाउने कि विकल्पको विषय टोफेलको जस्तो एउटा विकल्प पनि हुन सक्थ्यो कि अरू आत्ममूल्याङ्कनको विषय जस्तो उसको ज्ञान, क्षमता र सिपको विषय, यी परीक्षण गर्ने मामिलाका विषय त अनेक विकल्प हुन सक्थ्यो होला नि, ती बारे चाहिँ कुनै छलफल चर्चै भएका छैनन्? अब के हो भने यो विकल्पहरू भनेको एकाएक तयार हुँदैनन्। आजको आज विकल्प तयार हुँदैन। हामी चाहिँ 5 गते 9 बजे परीक्षा स्थगित गऱ्यौँ। 6 गते बिहान 8 बजे परीक्षा थियो। त्यो बिचमा कति घन्टा बच्यो, त्यो घन्टामा नयाँ विकल्प आउँदैन, किनकि एउटा तयारीमा हामी थियौँ। विकल्प भनेको आयौँ साललाई हुनसक्छ, नेक्स्ट टु नेक्स्ट इयरलाई हुनसक्छ, त्यो विकल्प हुनसक्छ। आजको आजै रोकिएको परीक्षाको त्यो कति घन्टा बच्यो, त्यति घन्टाको रोकिएको कारणले गर्दा अर्को विकल्प भन्ने चाहिने हुन्न। त्यस्तो तयारी हुन सक्दैन, किनकि विद्यार्थी जुन मोडबाट पढेर आयो, जुन तयारीमा आयो, त्यो विद्यार्थीलाई नयाँ विकल्पबाट जाँच लिन्छु भनेर हामीले भन्न पनि मिल्दैन, किनकि उसको तयारी नयाँ विकल्पमा छैन। अब हामीले अनलाइन परीक्षा लिने भन्यौँ भने कोसँग छ कम्प्युटर, कसले कम्प्युटरमा लेख्न जान्दछ? हाम्रा यत्रा 4,82,83,000 विद्यार्थीसँग त कम्प्युटर पनि छैन, तिनले कम्प्युटरमा लेख्न पनि जान्दैनन्। हामीले तिनको हातमा प्रश्नपत्र पुर्याउन पनि सक्दैनौँ, त्यो सेक्युरिटी पनि छैन, हाम्रो सिस्टमको डेभलपमेन्ट पनि छैन। भन्न त मिल्छ अहिलेका शताब्दीमा अनलाइन गरेको हुन्छ, तर हामी के त्यो ठाउँमा छौँ? अमेरिकाले सकिरहेको छैन, न्युयोर्कले 6 महिनालाई स्थगित गरिदियो परीक्षा। न्युयोर्कमा अनलाइन गर्न सम्भव थिएन होला, किन सकेन त भन्दा त्यो सिस्टममै चलेको थिएन। त्यो यो चाहिँ त्यसको लागि तयारी चाहिन्छ, तयारी थिएन ऊ पनि। नभएपछि के हुन्छ, रोकेर अर्को तयारी गर्नको लागि समय लिने हो। भनेपछि हामीले एकाएक चाहिने रातारात कुराकानी, सैद्धान्तिक कुरा गर्दा मिल्छ, व्यवहारिक ढङ्गले अर्को विकल्प तयार गर्न सकिँदैन नि। तर यो परीक्षा कतिपय विज्ञहरू, तपाईँभन्दा अगाडि मैले प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँगै पनि कुरा गरेँ, उहाँलाई त तपाईँले पनि छलफलमा बोलाउनु भएको रहेछ, तपाईँहरूको पनि छलफल त भएको रहेछ हो। 2-3वटा विकल्प सुझाएको भनेर उहाँले बताउनु भयो। ती 2-3वटा विकल्प त तपाईँले पनि पक्कै थाहा पाउनुभयो। ती उहाँले दिएका विकल्पका विषयमा उहाँको विकल्प होइन, उहाँको विकल्प भनेको सैद्धान्तिक विकल्पहरू हो, यिनै मैले कुरा गरेँ। अब के हाम्रा चाहिने सबै देशभरिका यो 11,000 विद्यालय, त्यसका चाहिने अभिभावक सबैसँग हामी त्यो विकल्पमा पुग्न सक्छौँ त? कि जसलाई सक्छौँ त्यो विकल्पमा लिने भन्ने हो भने नसक्ने हकमा के गर्ने भन्ने हुन्छ। अनि नयाँ किसिमले परीक्षा लिने भन्यो भने पुरानो मोडमा पढिरहेको विद्यार्थीलाई कसरी मूल्याङ्कन गर्ने? त्यो आजको आजै मूल्याङ्कन प्रणाली बदलिन्छ भन्ने कुरा विद्वानहरूले सैद्धान्तिक ढङ्गले भन्न त मिल्छ, व्यवहारिक ढङ्गले भन्न मिल्दैन, किनकि आजको आजै कसरी तयार हुन्छ विकल्प? तर एउटा मोडबाट विद्यार्थी पढेर आयो, एउटा मोडबाट पढेर आइसकेको विद्यार्थीलाई अब फर्म पेपर दिने, उसलाई चाहिने ओपन बुक इक्जाम लिने भनेर ओपन बुक इक्जाम लिनलाई सिस्टम तयारी हुन पर्दैन? डाक्टर साहब, अनि आजको आजै त हामीले कहाँ यो प्रश्न गरेका छौँ? 45 दिन त व्यतीत भयो नि। 45 दिन त सारा लकडाउनमा छ, सारा कर्मचारी लकडाउनमा छ, शिक्षकहरू लकडाउनमा छ। तपाईँ हाम्रो प्रत्यक्ष भेट हुन नसकेर फोनबाट भेटेका छौँ। यो हालतमा हामी छौँ। अनि यो लकडाउनको बिचमा घर घरै विकल्प तयार हुन्छ र घरमा भान्सामा बनाउने त होइन विकल्प। विकल्प त सिस्टम बनाउनु पर्यो। तपाईँको दूर दराजमा टेलिफोन त के, तपाईँको बत्ती पनि छैन, के अरे इलेक्ट्रिसिटी पनि छैन, त्यो के ओछ्याउने के अरे ऊ कुर्सी नभएर थर्कीमा बसेका छन्, ढुङ्गामा बसेका विद्यार्थी छन्। त्यस्तो विद्यार्थीहरूलाई चाहिँ तपाईँले यो काठमाडौँको अत्याधुनिक विकल्पको बारेमा फर्म पेपर लेख्ने विकल्प, ओपन बुकले इक्जाम लिने विकल्प, लाइब्रेरी कन्सल्ट गर्ने विकल्प, इन्टरनेट गुगल सर्च गर्ने विकल्प भन्यो भने उसले कुरा पनि बुझ्दैन। अब हामीले विकल्प त सुझाउन सक्छौँ सैद्धान्तिक ढङ्गले, यी सबै हुन्, तर यी प्र्याक्टिकल्ली के त्यो सम्भव छ भन्दा छैन। त्यो विकल्प तयार हुनलाई त राज्य लाग्नुपर्छ। त्यो 1-2 वर्षको तयारी नभइकन ती विकल्पहरू लागु हुन्नन्। त्यस कारणले त्यो विकल्पहरूमा उहाँहरूले सैद्धान्तिक ढङ्गले भनेका विकल्पमा म डिसएग्री गर्दिनँ, उहाँहरूलाई सम्मान गर्छु त्यो विकल्प हुन् भनेर आगामी दिनको लागि। तर अहिलेको लागि त उहाँहरूले एउटा विकल्प के भन्नुभएको थियो भन्दाखेरि आन्तरिक मूल्याङ्कनलाई लिन सकिन्छ नि भन्नुभएको थियो।
तर सामुदायिक विद्यालयमा आन्तरिक मूल्याङ्कनको प्रणाली नै छैन। सामुदायिक विद्यालयले यो सेन्टर अफ टेस्ट बन्द गरेका छन्, सरकारको नीति अनुसारै बन्द गरेका छन्। जब बन्द भएको परीक्षाको फेरि नम्बर देऊ भनेर बोर्डले कसरी भन्ने एउटा कुरा। अर्को बोर्डलाई कानुनी हैसियत प्राप्त हुन पर्यो, बोर्डलाई त्यो कानुनी हैसियत प्राप्त छैन। बोर्डले आफूले इक्जाम लिएर सर्टिफिकेट दिने कानुनी हैसियत छ। अब अर्को नयाँ कानुन नबनिकन हामीले फेरि यी कुराहरू गर्न सक्दैनौँ। डाक्टर साहब अब जस्तो हो हजुर एसी नै किन राख्नु पर्यो त, यो त टर्मिनेट एक्जाम होइन भनेर पनि अघि त्यो त नेपाल सरकारलाई भन्नु पर्यो। सरकारले कानुनमा एसी नराख्ने भन्यो भने बोर्डले जबरजस्ती राख्ने भन्दैन नि। होइन तपाईँहरू जस्ता विज्ञले पनि त यो विषय कुनै सुझाउनु भएको कि भनेर होइन, म त यो चेयरम्यान भएर सोध्नु भएको छ तपाईँले, विज्ञ भएर चेयरमा नभएको भए मैले पनि केही भन्थेँ। त्यो बोर्डको चेयरम्यान भएको नाताले त मैले त्यो बोर्डको कानुनमा प्राप्त अधिकारमा गएर गर्ने काम भन्दा बाहिर मैले बोलेँ भने त त्यो त अन्यथा हुन्छ नि। मैले कानुनसँग ढङ्गले के सम्भव छ भन्ने कुरो विकल्प मैले नेपाल सरकारलाई पनि प्रतिवेदनको रूपमा बुझाएको छु। ओके, अब त्यसो भए डाक्टर साहब जस्तो विकल्प तपाईँहरूले अहिलेसम्म जे चर्चामा आएको छ नि, अब यो सामान्य अवस्थामा आए पछाडि 3 हप्ता अगाडि सूचना दिने, त्यसपछि परीक्षा गराउने, यही हो होइन त? हामीले होइन, परीक्षाका विभिन्न मोडल हुन सक्छन्, विभिन्न किसिमका मोडल हुन सक्छन्। त्यस्तै यो विज्ञले यो भनेको छ नै भनेर पनि फेरि राखेका छौँ हामीले। सबै विज्ञले यो भन्नुभएको छ भनेर पनि प्रतिवेदनमा जडाइदिएका छन्। फेरि त्यसो हुँदाखेरि सम्भावना के छ त, त्यो भनिदिन मिल्छ अहिले? होइन, सम्भावना भनेको त एउटा त सामान्य भएपछि तयारी जहाँ पुगेको थियो, जहाँ रोकिएको थियो त्यहीँबाट सञ्चालन गर्ने एउटा सम्भावना भइगयो। त्यो भनेको कति अगाडि सूचित गरिन्छ? त्यो त हामी पर्याप्त समय दिन्छौँ, कम्तीमा 2 हप्ता त उनलाई सूचना दिनै पर्छ। ओके, एउटा यो सम्भव छ, एउटा भयो। अर्को के हुन्छ भन्दा जहाँ जहाँ क्षेत्रहरू अहिले बढी प्रभावित छन् त्यो क्षेत्रलाई बन्द गरेर अरू सामान्य क्षेत्रमा परीक्षा लिएर जाने भन्ने सरकारले भने त्यो पनि हामी गरिदिन सक्छौँ। हजुर, 2-3 चरणमा परीक्षा लिने पनि हामी गर्न सक्छौँ, तर सरकारको अनुमति चाहियो। हजुर, अर्को कुरा के भन्दा अनिवार्य विषयको मात्रै परीक्षा लिउँ, छोटो लिउँ, के अरे अप्सनल विषयहरू विद्यालयबाट इक्जाम लिएर पठाउने सिस्टम बनाऊ, त्यो पनि एउटा सिस्टमको निर्माण हुन्छ। हजुर, त्यो पनि विकल्पको रूपमा हुन्छ। हजुर, भन्ने यो पनि हामीले विकल्प दिएका छौँ। अर्को विकल्प हामी के काम गर्दैछौँ भन्दा त्यही अनिवार्य विषय पनि हामी सकेसम्म विद्यार्थीलाई आफ्नै घरबाट गएर परीक्षा केन्द्रमा गएर सामाजिक दूरी कायम गरेर 3 घण्टा परीक्षा देऊ। घरैमा बसिरहेछ, हिँडेर जाऊ अनि सामाजिक दूरी कायम गर्नलाई 100, 150, 200 भन्दा बढी विद्यार्थी एउटा सेन्टरमा हामी राख्दैनौँ। एउटा बेन्चमा 1 जना विद्यार्थी, त्यो पनि एउटा कर्नरमा एउटा, अर्को कर्नरमा अर्को गरेर सामाजिक दूरी बनाएर मास्क सेनिटाइजरको प्रयोग गरेर त्यो चाहिँ सबै 3 तहका सरकारले सहयोग गर्नु पर्यो। घरैबाट तारिख पर्ने गरी सेन्टर निर्माण गरेर पनि सकेसम्म घरबाट भनौँ न, 100% त हुन्न, कसैको स्कुल आउनै चाहिँ 5-3 घण्टा लाग्छ। अब उसलाई त कसरी सम्भव होला होइन। सकेसम्म चाहिँ धेरै विद्यार्थीलाई घरैबाट गएर चाहिँ नै परीक्षा दिने गरी यो अनिवार्य विषयको मात्रै परीक्षा लिउँ। त्यसो गर्दा 6 दिनभित्र परीक्षा सकिहाल्छ। हजुर, अनि हामी चाहिँ नै अब 40 दिनभित्र हामी रिजल्ट दिन्छौँ। त्यसले गर्दा शैक्षिक सत्र पनि खतम हुँदैन। हजुर, होइन भनेर यो पनि विकल्प पनि हामीले दिएका छौँ। अब डाक्टर पौडेल, तपाईँ विज्ञ पनि हिसाबले हजुर घरमा बालबालिकाहरू जसरी बसिरहेका छन् उनीहरू इङ्गेज छैनन्, तिनीहरूलाई इङ्गेज बढाउने, सिकाइमै ध्यान केन्द्रित गराउने मामिलामा चाहिँ त्यस्तो कुनै टिप्स या सुझाव दिनुहुन्छ तपाईँ? होइन, म त के भन्छु भन्दा एउटा त उनीहरू 5 गतेसम्म पूर्ण तयारीमा थिए, 6 गते बिहान सबैले परीक्षाको तयारीमा थिए। धेरै जसोले आफ्नो सबै जसोले आफ्नो सम्पूर्ण तयारी पुरा गरेका थिए। त्यो तयारीलाई चाहिँ बिर्सने गरी नजानुहोस्, पुनरावलोकन गरिरहनुहोस्, हेरिरहनुहोस्। परीक्षा हुन्छ, ढिलो छिटो परीक्षा हुन्छ। परीक्षा हुँदाखेरि चाहिँ नै तपाईँले आफूलाई अझ राम्रो गर्न सक्ने गरी जानुहोस् भन्न चाहन्छु। अर्को कुरा, सम्भव भएसम्म अब तपाईँले अब यो इन्टरनेटका माध्यमहरू, रेडियोबाट पठन पाठन भइरहेका छ, टिभीबाट पठन पाठन भइरहेका छ। सम्भव भएसम्म जोसँग त्यो साधन छ त्यो साधन पनि उपयोग गर्नुहोस्। आफ्ना विद्यालयका गुरुहरूसँग पनि नजिक छन् भने सम्पर्क गर्नुहोस्। अभिभावकले पनि सहयोग गरिदिनुहोस्। बच्चाहरूलाई यो बेला अत्याउने होइन, हामी महामारीको बिचमा छौँ। त्यसकारण जीवन रहँदाखेरि परीक्षाहरू हुन्छन्, पढाइहरू हुन्छन्, जागिरहरू हुन्छन्, धेरै कामहरू हुन्छन्। जीवन समाप्त भएपछि अरू केही पनि हुँदैन। जीवन ठुलो कुरा हो। जीवनको लागि यो लकडाउन गरिया हो, परीक्षालाई थकित गरिया हो। महामारी नचलोस् भन्नको लागि सबैको लागि
हामी सबै नेपाली मानव जातिकै रक्षाको लागि यो गरिया हुनाले आत्तिने होइन, सतर्क हुने हो। अनि यो बेलाको लागि विकल्पको रूपमा हरेक व्यक्तिले आफ्नो लागि आफैले अलिकति नयाँ क्रिएसन गर्ने ढङ्गले आफ्नो परिवारले आफैले सोचौँ। आफैले सोच्यो भने सबभन्दा राम्रो चाहिँ हुन्छ। सेल्फ हेल्प इज बेस्ट हेल्प भन्छ। त्यस कारण बच्चाहरूलाई नअत्याउन नआत्तिन म भन्न चाहन्छु सबै शिक्षकहरूलाई। हवस्, समय दिनुभयो, जानकारी गराइदिनु भयो डाक्टर पौडेल, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल। एसइई परीक्षा कहिलेसम्म निश्चित, यसको तयारी विकल्पका बारेमा के भइरहेछ भन्ने बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष पनि हुनुहुन्छ। अब हामी प्याप्सनका अध्यक्ष टिकाराम पुरीसँग निजी विद्यालयहरूले खासमा पठन पाठनका नाममा, अनलाइन शिक्षाका नाममा मोटो रकम असुलेको लगायतका गुनासो र आरोपहरू पनि यो बीचमा चलेका छन्। घरमा बसेका लाखौँ विद्यार्थीहरूलाई विकल्प के दिने, उनीहरूलाई इङ्गेज कसरी गराउने भनिन्छ। आजको हाम्रो यो देश हिजोका कर्णधारहरूले बनाएका थिए, हिजोका पुर्खाहरूले बनाएका थिए भने भोलिका कर्णधारहरू घरमा बसिरहँदा, शिक्षाबाट वञ्चित भइरहँदा देश कस्तो बनिएला, यो बारेको पनि चिन्ता यति बेला व्याप्त भइरहँदा अब हामी प्याप्सनका अध्यक्ष टिकाराम पुरीसँग संवाद गर्दैछौँ। पुरीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब लाखौँ विद्यार्थीहरू यति बेला लकडाउनका कारण घरमा छन्, 40-45 दिनदेखि, अझ झन्डै 2 महिनादेखि भनौँ विद्यार्थीहरू त। हजुर, यिनीहरूलाई विकल्प दिन तपाईँहरूले के गरिराख्नु भएको छ? अलिकति त्यहीबाट सुरुवात गरौँ न। अब लामो समयदेखि लकडाउन छ, मुलुकमा लकडाउन छ। 11 गते चैत्रदेखि लकडाउन भएको। अब एसई परीक्षा पनि रोकिएको छ त्योभन्दा अगाडि नै। 6 गतेदेखि, चैत्र 6 गतेदेखि सञ्चालन हुनुपर्ने। अब अहिलेसम्म विद्यालयहरू सञ्चालन हुन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब विद्यार्थीहरूलाई कमसेकम पनि धेरै लामो समय भयो, अस्तव्यस्त भयो विद्यार्थीको पनि चाहिँ सबै कार्यतालिकाहरू, रुटिनहरू। त्यस कारणले गर्दाखेरि कमसेकम पनि उनीहरूलाई चाहिँ केही शिक्षकसँग, विद्यालयसँग जोडौँ र चाहिँ उहाँहरूसँग सम्पर्कमा राखौँ अनि केही सिपमूलक कुराहरू सिकाउँ। कति सम्भव हुन्छ भनेर चाहिँ हामीले अनलाइन क्लासहरू चलाउँ भनेर हामीले निर्णय गऱ्यौँ। र अहिले चाहिँ हाम्रा विद्यार्थीहरू अब केही हदसम्म, खास गरेर सहरी क्षेत्रमा चाहिँ अब चाहिँ अनलाइन क्लासहरू चलाउने हामीले प्रयत्न गरेका छौँ र केही शिक्षकहरूले तालिम पनि लिइरहनु भएको छ र केही शिक्षकहरूले, कुनै विद्यालयहरूले चाहिँ अहिले अनलाइन क्लास पनि चलाइरहेको छ भने अर्कातिर चाहिँ अब यसबाट मात्रै कभर हुँदैन भनेर अहिले अब टेलिभिजनमा पनि केही चाहिँ स्थानीय टेलिभिजनहरूलाई प्रयोग गरेर, रेडियोलाई पनि प्रयोग गरेर पनि अहिले चाहिँ यो भर्चुअल क्लासहरू सञ्चालन भइरहेका छन्। हजुर, तर पुरीज्यू, अब हाम्रा शिक्षकहरू पढाउन त्यति सिपालु छैनन् भन्ने गुनासो आउँछन्, विद्यार्थीले बुझ्दैनन् भन्ने एकातिर गुनासो आउँछ। आम्ने सामने नै पढाइ हुँदा पनि है, अनलाइनका माध्यमबाट हुने पढाइको प्रभावकारितामाथि प्रश्न उठ्दैन? उठ्छ। अब यहाँले भन्नुभयो के हो भने यो हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले हामीले यो परीक्षणको लागि गरेका हौँ। यो चाहिँ आम्ने सामने भौतिक रूपमा चाहिँ जब विद्यार्थीहरू क्लासरुमभित्र आउँछन् तब मात्रै प्रभावकारी शिक्षण हुन्छ। त्यसो भएको हुनाले यसलाई हामीले चाहिँ एउटा पाइलट प्रोजेक्ट अथवा चाहिँ परीक्षणको लागि मात्रै हामीले गरेका हौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ पढाइ नै भयो, सबै कुरा भयो। स्कुलमा जस्तै अहिले कोर्सबाटै पढाइ हुन्छ भन्ने कुरा होइन। अहिले यो पाइलट प्रोजेक्टको रूपमा मात्रै हामीले यसलाई प्रयोग गरेका हौँ। तर पुरीज्यू, अब यहाँ गुनासो के आएको छ भने तपाईँहरू जस्तो यो विद्याको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई त बदनाम गराउन खोजिएको जस्तो पनि देखिन्छ। पैसा चाहिँ मोटो रूपमा कुम्ल्याउने काम भयो अनलाइन शिक्षाका नाममा भनेर त गुनासो त सुरु भयो नि। यी के हुन्? होइन, यो चाहिँ आरोप लगाउने प्रचलन चाहिँ यो पुरानै हो, यो नयाँ होइन। अब यहाँ चाहिँ के हुन्छ भने त्यसमा पनि हाम्रो नेपालमा एउटा दुर्भाग्य के छ भन्दाखेरि जहिले पनि नयाँ कुरा गर्दाखेरि, नयाँ कुराको सुरुवात गर्दाखेरि यस्तो विरोधहरू आइरहन्छन्, आरोपहरू आइरहन्छन्। यो चाहिँ नि पुरानै हाम्रो प्रवृत्ति पनि हो। र यहाँ कति मात्रै बुझ्नुपर्छ भने यो अनलाइन शिक्षासँग पैसाको कुनै सरोकार छैन। हजुर, अहिले पैसा कुनै विद्यालयले लिन पनि हुँदैन। अहिले चाहिँ अभिभावकहरू, सबैजना अभिभावकहरू चाहिँ अहिले लकडाउनमा हुनुहुन्छ, विद्यार्थी लकडाउनमा छन्। अहिले चाहिँ अधिकांश अभिभावकहरूको आम्दानी छैन, व्यापार उद्योग केही चलेको छैन, सबै कुरा लकडाउनमा छ। त्यसो भएको हुनाले अहिले चाहिँ स्कुलले चाहिँ तपाईँले यति पैसा तिर्नुहोस्, उति पैसा तिर्नुहोस् भन्ने
बिलिङ गर्ने शुल्क तिर्न नआउने विषय नै होइन, अनलाइन पढाइ बापत अहिले पैसा लिने नै होइन। त्यस कारणले गर्दाखेरि कुरा के हो भने मन्त्रालयले पनि त्यही भनेको छ, हामी पनि त्यही भन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पैसाको कुरा होइन, हामीले यसलाई चाहिँ कमसेकम 1 हप्तासम्म विद्यार्थीलाई चाहिँ विद्यालयसँग जोडौँ, शिक्षासँग जोडौँ, अस्तव्यस्त भयो भनेर विद्यार्थीलाई चाहिँ फ्रेस गर्नको लागि खास गरेर चाहिँ हामीले चाहिँ क्लासहरू सञ्चालन गरेका हौँ, अन्यथा पैसा सङ्घको लागि होइन। यो चाहिँ नि यो जुन आरोप छ यो सत्य होइन। ए भने पछाडि यो तपाईँहरूलाई बदनाम गराउन मात्रै खोजिरहेछन्, यो सत्य होइन। अब के हुन्छ भने अब कुनै विद्यालयले चाहिँ गरे भने अब ती विद्यालयलाई पनि हामीले सचेत गराउन पर्छ। त्यसमा फेरि चाहिँ तपाईँ यसो गरौँ न पुरीज्यू, तपाईँ आह्वान गर्न चाहनुहुन्छ त्यस्तो यदि कसैले गरेछ भने आम रूपमा उजुरीका लागि अथवा सूचनाका लागि तपाईँ आह्वान गर्न चाहनुहुन्छ? यदि त्यस्तो गरिएको छ भने त्यो रकम फिर्ता हुन्छ? यदि बाध्य पारेर अनलाइन क्लास चलाए बापत चाहिँ नि कसैले पैसा लिन्छ, बिलिङ गर्छ भने त्यो चाहिँ नि त्यो गर्न हुँदैन र आजदेखि भोलिदेखि नै त्यसलाई चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्छ। त्यो कुरालाई अहिले हामीले बन्द गर्नुपर्छ र अहिले भनेको चाहिँ के भने ट्रायलको लागि एउटा पाइलट प्रोजेक्टको अथवा परीक्षणको लागि हामीले चाहिँ अनलाइन क्लासहरू चलाएका हौँ। यसलाई चाहिँ पैसा सङ्कलन गर्ने माध्यम बनाइनु पनि हुँदैन र यो बनाउन खोजिएको पनि होइन। प्याप्सनले आह्वान गरे हो, अब त्यसमा चाहिँ नि इभन सरकारले पनि आह्वान गरे, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरे। हामीले त्यही भनेर मन्त्रालयकै निर्णय अनुसार हामीले पनि के गर्यौँ भन्दाखेरि हाम्रा सदस्य विद्यालयले अगाडि बढ्नुहोस्, कति सक्नुहुन्छ भने हो। अब हामीलाई थाहा छ यसले सबैलाई समेट्दैन, सबै अभिभावकहरू इन्टरनेटको एक्सेसमा हुनुहुन्न र सँगसँगै उहाँहरूसँग डिभाइसहरू अथवा उपकरणहरू पनि उपलब्ध छैनन्। यो कुरा हामीले जाने हौँ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ समग्र शिक्षा दिन सक्दैन। अहिले एउटा पाइलट प्रोजेक्ट मात्रै हो। हामी के भन्छौँ भने जब भौतिक रूपमा विद्यालयहरू सञ्चालन हुन्छन् त्यसपछि मात्रै कोर्स हामी अगाडि बढाउँछौँ। हामीले पढाउने कुरामा कुनै पनि विभेद गर्दैनौँ, हामी छुटाउँदैनौँ। सरकारले त महिनाको शुल्क पनि नल्याऊ पनि भनेको छ नि, छुट गर, त्यो चाहिँ कार्यान्वयन हुन्छ कि हुन्न? यस्तो छ, अब यो कहिले कति महिनासम्म लकडाउन जान्छ, परिस्थिति के हुन्छ भनेर अहिले भन्न सकिने परिस्थिति छैन। त्यस कारणले हामी के भन्छौँ भने जब यो विद्यालयहरू चाहिँ सञ्चालन हुन सुरु गर्छन्, लकडाउन सकिन्छ, विद्यालयका क्रियाकलाप सुरु हुन्छन्, त्यसपछि हामी पहिलो अभिभावक सङ्घ अनि त्यस्तै गरेर हाम्रा अरू शिक्षासँग सरोकार राख्ने चाहिँ सङ्घ संस्थाहरूसँग हामी छलफल गर्छौँ। त्यसपछि एउटै भोइस बनाउँछौँ र मन्त्रालयमा जान्छौँ, छलफल गरेर सबैलाई चाहिँ उचित हुने किसिमले चाहिँ निर्णय गर्नुपर्छ सबैजना बसेर। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ भनेको के हो भने हामीले अभिभावकलाई मार्का पार्ने, सरकारले दिएको अभिभावकलाई चाहिँ जुन आह्वान गरेको छ त्यसलाई उ गर्ने होइन। तर यसको अर्थ भनेको के हो भने हाम्रा विद्यालयमा सञ्चालन हुनु पर्यो, शिक्षा कर्मचारीले चाहिँ नि पाउने सेवा सुविधा पनि पाउनु पर्यो। त्यस कारणले सबैलाई विन विन हुने किसिमले चाहिँ निर्णय गर्नुपर्छ र म सरकारसँग छलफल नगरिकन यो लकडाउन नसकिकन यो विषयमा मैले यति नै भन्न चाहेँ। होइन, सरकारले त निर्देशन नै दिएको छ नि, चैत्रको त शुल्कै नलिनु। अब आर्थिक गतिविधि चलायमान भएर सामान्य अवस्थामा पुग्दा पनि सरकारले नलिनु भनेको शुल्क लिन्छ कि लिन्न? कतिपय विद्यालयले त माग्न थालेको भन्ने गुनासो अभिभावकले गरेका छन्। सरकारले त योभन्दा अगाडि नै चैत्र महिनामै निर्णय गरे हो। अब कुरा के हो भने त्यो चैत्र महिनामा चाहिँ रोएन, अब अरू कति महिना जान्छ होइन? हजुर, अहिले शुल्क लिने छैन। अहिले हामीले हतार गरेर निर्णय गर्नुपर्ने, बोलिहाल्नु पर्ने केही अवस्था छैन। किनभने भोलि मात्रै तपाईँको मनसाय के छ त्यो बताइदिनु न पुरीज्यू, किनकि यहाँ त मैले बताइदिएँ चैत्र महिनाको, मैले भने नि चैत्र महिनाको शुल्कको मात्रै कुरा भएन। होइन, चैत्रको कसैले लिएका छन् कि छैनन्? चैत्रको कसैले लिएको छ कि छैन? समग्रमा कति महिना हुन्छ त्यसपछि नेपाल सरकारसँग बसेर हामी छलफल गर्न चाहन्छौँ र अनि अन्तिममा निर्णय हुन्छ। होइन, चैत्रको कसैले लिएको छ कि छैन? चैत्रको त सरकारले निर्णय गर्नुभन्दा अगाडि नै धेरै विद्यालयले लिइसकेका छन् शुल्क। किनभने त्यो फिर्ता हुन्छ, त्यो फिर्ता गराउन सक्नुहुन्छ यहाँले? त्यो एडजस्टमेन्ट गरेर त किन नसक्नु? छलफल गरेर त गरिहालिन्छ। विद्यालय ती छन्, विद्यालय कतै हराएको छैन, अभिभावकज्यू ती हुनुहुन्छ, फेरि पढाउन ल्याउनुहुन्छ, अर्को वर्ष फेरि पढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि कुरा मिलेपछि त त्यसलाई चाहिँ समायोजन गर्न कुनै गाह्रै छैन। पुरीज्यू, अब वैशाख पनि लगभग सकियो नपढाइकन, अब विद्यालयहरूले कुनै त्यस्तो नैतिकता देखाउन सक्छन्? विद्यालय सञ्चालकहरूले पढाउँदै नपढाएको महिनाको पनि शुल्क लिन्छौँ त पक्कै नभन्लान्? कुरो यस्तो छ, कुरो शुल्कको मात्रै छैन, शिक्षा कर्मचारीका खर्चका कुरा पनि छन्, घरबालका कुरा पनि छन्। त्यहाँ खर्च हुन्छ, विद्यालयका सञ्चालकहरूले जे जति शुल्क लिन्छन् विद्यालयमा सबै लगेर उहाँहरूको चाहिँ ब्याङ्क खातामा गोजीमा राख्ने विषय होइन। उहाँहरूले त्यसरी बुझिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यहाँका खर्चहरू पनि छन्,
शुल्कसँग चाहिँ शिक्षा कर्मचारीको तलबका कुराहरू पनि छन् र त्यस्तै गरेर घरबालका कुराहरू पनि छन्, अब ऋणका कुराहरू पनि होलान्। त्यस कारणले गर्दाखेरि के हो भने यहाँले भने जस्तो शुल्क चाहिँ सबै निजी विद्यालयका सञ्चालकले गोजीमा राख्ने, ब्याङ्क खातामा राख्ने, आफैले मात्रै चलाउने कुरा होइन। त्यस कारणले गर्दाखेरि कुरा के हो भने त्यो भित्रको अन्तर्वस्तु बुझ्नु पर्यो। त्यो अन्तर्वस्तु बुझेर हेरेपछि मात्रै थाहा हुन्छ। त्यो कुरा चाहिँ सरकारलाई थाहा हुनुपर्छ, सम्बन्धित निकायहरूलाई थाहा हुनुपर्छ, सरकारहरूलाई थाहा हुनुपर्छ र त्यसपछि निर्णय हुन्छ। यसको अर्थ सरकारले भन्दैमा 100% शुल्क मिना नै हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। अनि ग्यारेन्टी त के हुन्छ भने बसेर सरकारसँग छलफल गरेर गर्नुपर्ने नि हरेक कुरा। हामीले सरकारको विरोध गर्दैनौँ हामी। सरकार तर कुरा के हो भने हाम्रो अन्तर्वस्तु बुझ्नु पर्यो, त्यहाँभित्रका कुराहरू के हुन् त्यो बुझेर छलफल गर्नु पर्यो, त्यसपछि गरिएको निर्णय लागू हुन्छ। र हामीले के भन्न चाहेको छौँ भने सरकारसँग हामी छलफल गर्न चाहेको चाहिएन तर मर्कामा पर्नु भएन, यति हो सिधा कुरा। कोही पनि पर्नु भएन, अभिभावक पनि पर्नु भएन, हामी पनि पर्नु भएन, शिक्षक कर्मचारी पनि पर्नु भएन। त्यस कारणले गर्दाखेरि सबैलाई उनी भन्ने ढङ्गले सरकारले चाहिँ निर्णय गर्नुपर्छ। यो अप्ठ्यारो अवस्था धन कमाउने माध्यम नबनोस्, हाम्रो यति सचेतना मात्रै हो। यो धन कमाउने समय नै होइन नि। मैले अघि भने नि यहाँले धनै धन भन्नुहुन्छ, धन कमाउने कुरै होइन, तर रोजीरोटीका कुरा पनि छन् नि। त्यही त धन कमाउने अवस्था नबनोस्, गुनासो नहुन् भन्ने। धन कमाउने अवस्था नबनोस्। सुन्नु, यो धन कमाउने कुरै होइन, धन कमाउने बेलै होइन, यो धनको कुरै आउँदैन होइन। विद्यार्थीको पठन पाठन चाहिँ रोकिरहेको छ, हामीले अनलाइन क्लास चलायौँ अनि धनको मात्रै कुरा आउँछ, यो शुल्कको मात्रै कुरा आउँछ। त्यही त भने त्यो परिस्थिति जोड्ने त के हुन्छ भने शुल्कसँग जोड्ने चाहिँ त्यो पुरानै बानी परेका सधैँभरि चाहिँ नयाँ कुरा केही गरौँ, नयाँ कुरा केही दिउँ भन्दाखेरि विरोध गर्ने प्रवृत्ति मात्रै हो। यहाँ शुल्क पुरै केही पनि छैन। हवस्, समय र समाजका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्याप्सनका अध्यक्ष टिकाराम पुरी। विद्यालयहरूले धन कमाउने माध्यम बनाएको अनलाइन शिक्षाका नाममा र सरकारले शुल्क मिनाहाका लागि आह्वान गरिरहँदा त्यसलाई नमान्ने भनेर कतिपयले चेतावनी दिइरहेको सन्दर्भमा त्यसबारेमा हामीले जानकारी लिँदैथ्यौँ। अब हामीसँग शिक्षा विभागका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलिया हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। अब डी साहब, सबैभन्दा पहिला चाहिँ लाखौँ विद्यार्थीहरू घरमा छन्, यी विद्यार्थीहरू त अनिश्चयमा परिरहेछन्, कहिलेसम्म अनिश्चयमा बसिराख्ने हो, यिनलाई कसरी इङ्गेज गराउने, यो बारेमा केही विकल्प छलफल चर्चा केही गर्नुभएको छ वर्कआउट तपाईँहरूले? हामी अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो, यसको निमित्त यहाँहरूलाई सगरमाथा टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको मात्रै सन्दर्भ होइन, विश्वभरिका 1,58 करोड भन्दा बढी विद्यार्थीहरू नियमित विद्यालय वा कलेजको शिक्षा जीवनभन्दा बाहिर छन्, घरमा छन्, विद्यालय कलेजको नियमित जीवनभन्दा बाहिर रहेको अवस्था। त्यो भनेको विश्वकै विद्यार्थी जनसङ्ख्याको 91.3% भन्दा बढी भन्ने कुरा युनेस्कोको प्रतिवेदनले देखाएको छ। हजुर, त्यो विश्वव्यापी जुन एक किसिमको सङ्कटको अवस्था छ, त्यो स्वास्थ्य सङ्कटको अवस्थाको प्रभाव शिक्षामा परेको छ र त्यो प्रभावबाट हामी पनि मुक्त छैनौँ। यो क्रममा नेपालको सन्दर्भमा पनि झन्डै 80 लाख विद्यार्थीहरू चाहिँ नियमित पठन पाठन कक्षाको विद्यालय शिक्षा अथवा चाहिँ कलेजको शिक्षाको कक्षा कोठाको शिक्षाबाट बाहिर रहनु परेको अवस्था छ। त्यसकारण यो अवस्थालाई हामीले कसरी हेर्ने भन्ने ज्यादै महत्त्वपूर्ण सवाल यहाँले उठाउनु भएको छ। पहिलो कुरा, विद्यालय तहको शिक्षाको कुरा गर्दाखेरि अहिले एकाडेमिक सेसन शैक्षिक सत्रको अन्तिम महिनातिर भएको कारणले गर्दाखेरि ठुलो क्षति भइसकेको अवस्था चाहिँ होइन। मैले किन यसो भनेको भने हामीले असारको अन्तिम अथवा साउनको 1 गतेबाट मात्रै सेसन सुरु गर्न सक्यौँ भने पनि चैत्रसम्म पुग्दाखेरि करिब 180 दिन पढाइ हुन सक्ने दिन हामीसँग बाँकी रहँदो रहेछ। हजुर, त्यसरी हेर्दा हाम्रो 180 दिन शैक्षिक वर्षभरिमा चाहिँ 180 दिन पढाइ हुनुपर्ने दिनको जुन योजना गर्ने हामी भन्छौँ, त्यसरी सोच्दाखेरि चाहिँ अहिलेसम्म ठुलो शैक्षिक क्षति भइसकेको अवस्था होइन। तर पनि यसलाई किन महत्त्वका साथ हामीले हेरिरहेको छौँ भनेदेखि चाहिँ कहिलेसम्म यो बन्दाबन्दी रहन्छ र विद्यालय कहिलेसम्म खुल्छ त्यो किन अवस्था छैन। 1। हजुर, 2, यहाँले अघि भन्नुभयो जस्तै घरमै रहनु भनेको सीमित घेराभित्र लामो समय बिताउने कुरा विद्यार्थीको सामान्य स्वाभाविक विकासको निमित्त पनि सहज विषय होइन। हजुर, त्यसमा सिक्न पर्ने, चल्न पर्ने, नियमित एउटा सामान्य विकासको जुन गतिविधि हुनुपर्ने, जीवन जिउनु पर्ने हो, त्यसको अभिन्न अङ्ग हो स्कुल भनेको वास्तवमा। त्यसकारणले त्यो ठाउँबाट बाहिर रहनु पर्नु भनेको सहज अवस्था नहुन सक्छ। त्यसको लागि के गर्ने भनेर हामीले सोच्नुपर्ने अवस्था छ। त्यसका लागि के गर्ने भनेर सोच्नुभयो त यतिन्जेल? 45-50 दिन त लगभग भयो डाक्टर साहब। हामीले गरेको कुराहरूको बारेमा म बताउँला हामीले के गर्यौँ भनेर। यो
यही बेला ठ्याक्कै कोभिडको प्रभाव पर्छ र त्यसकारण यो गर्छौँ भन्ने ढङ्गले योजना गरिने विषय थिएन। त्यो विश्वले संसारभरिकै अवस्था त्यही नै हो। तथापि डिजी साहब 40-45 दिन त बितिसक्यो, त्यसकारण यो बिचमा हामीले के गर्यौँ कसरी सोचिरहेका छौँ म बताउँछु। विद्यालय खोल्न सक्ने अवस्था अहिले पनि छैन, विद्यालय खोल्ने दिन तोक्न भन्न सक्ने अवस्था पनि छैन। हजुर, किनभने स्वास्थ्य अत्यन्त प्रधान विषय भयो, त्यो विषयलाई हामीले सबैले सम्मान गर्नुपर्छ। हजुर, स्वास्थ्य रहँदाखेरि स्वाभाविक विकास र सिकाइका निमित्त विकल्पहरू खोज्नुपर्छ, खोज्नुपर्छ। एक पहिलो विषय हामीले के भन्ने गर्छौँ भने जीवनका अनगिन्ती सिकाइका अवसरहरू विद्यालयभन्दा बाहिर पनि हुने गर्छन्। अर्थात् अनौपचारिक माध्यमबाट हुने सिकाइका थुप्रै जीवनको निमित्त महत्त्वपूर्ण सिकाइहरू छन्। त्यसको निमित्त हामी सबैले बुझ्नुपर्छ। रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यमहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। घरमै बसेर के गर्न सकिन्छ, घरको सिकाइ के हो, त्यसको सम्भावना के छ भनेर त्यसबारेमा छलफल र बहस हुनुपर्छ। त्यो बहसको सुरुवात हामीले गरेका छौँ, यहाँहरूले गर्नु भएको छ, सबैले गरिएको छ। त्यो महत्त्वपूर्ण पाठ हो। त्यसकारणले एउटा सिकाइको अवसर, अनौपचारिक सिकाइको अवसरलाई पनि प्रयोग गरौँ भन्ने। दोस्रो विषय चाहिँ यसलाई साँच्चीकै विद्यालयको पाठ्यक्रमको सिकाइसँग कसरी जोड्ने भन्ने विषय हो। त्यसको निमित्त हामीले गरेको प्रयत्न भनेको एउटा चाहिँ शिक्षाको पोर्टल, एजुकेसनल पोर्टल बनायौँ हामीले, जुन पोर्टलमा learning.cerd.gov.np भन्ने त्यो कक्षा 1 देखि कक्षा 10 सम्मको सिकाइको लागि आवश्यक पर्ने सामग्री, तत्कालको लागि आवश्यक पर्ने सामग्री हामीले त्यहाँ व्यवस्था गऱ्यौँ। त्यो भनेको जोसँग इन्टरनेटको फेसिलिटी छ उहाँहरूले मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट, कतैबाट हेर्न, पढ्न, सुन्न, सिक्न सक्ने सामग्रीहरू त्यहाँ छन्। तर त्यो सबै ठाउँमा पुग्दैन, यो हामीलाई थाहा छ। त्यसको निमित्त अब टेलिभिजनको विकल्प हुन्छ त भन्यो। हामीसँग अहिले एमटिभी प्लस लगायत अरू विभिन्न टेलिभिजन च्यानलहरू मार्फत चाहिँ हामीले सामग्रीको प्रसारण गरिरहेका छ। दिनको 4 घण्टा 11 देखि 3 हरेक दिन चलिरहेका छ। कक्षा 9 र 10 को निमित्त लक्षित छ त्यो। कक्षा 6, 7, 8 को निमित्त पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा केही सामग्री छ छुट्टै। हजुर, त्यस्तै गरी कक्षा 1, 2, 3 को निमित्त हामीले पाठ्यक्रम अनुरूपका केही सामग्री घरमै गर्न मिल्ने खालका सामग्री तयार गऱ्यौँ, विकास गऱ्यौँ। यही बिचमा विकास गऱ्यौँ। यो कोभिडको पछि त्यो सामग्री अनलाइनमा छ, तर प्रिन्टिङ, त्यसको प्रकाशन र वितरण गर्न सकिएको छैन। हेर्न सक्ने सम्भावना छ, हेर्न, पढ्न, प्रयोग गर्न सकिन्छ, तर फेरि पनि त्यो नेटबाट मात्रै प्रयोग गर्न सकिने अवस्था छ। हजुर, त्यसको साथसाथै हामीले अहिले गरेको थप काम भनेको चाहिँ रेडियो र टेलिभिजनको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा केही छलफल सुरुवात भएका छन्। हामीले 2 ढङ्गले हेरेका छौँ। एउटा जस्तै रेडियोको प्रयोग मैले उदाहरण दिएर भन्न सक्छु। काभ्रेको 104.5 मा 104.5 मा दिनको 2 घण्टा भन्दा बढी समय चाहिँ विभिन्न विषयको पाठ प्रसारण हुने गरेको छ। त्यस्ता अरू थुप्रै रेडियो च्यानलले त्यो गरिरहेका छन्। यस प्रकार कतै रेडियोको प्रयोग बढेको छ, कतै टेलिभिजनको प्रयोग बढेको छ, कतै हामीले प्रिन्टेड मेटेरियलहरूको विकास गर्न सक्ने काम सुरुवात गरेका छौँ। एजुकेसनल पोर्टलहरू बनेका छन्। तर यति हुँदाहुँदै पनि म भन्छु हामीले गरेको प्रयत्न चाहिँ विद्यालय शिक्षाको विकल्प होइन। विद्यालय शिक्षा सुरु हुन्छ, त्यसले केही समय हामीले कुर्नुपर्ने अवस्था छ। त्यो कुर्ने बेलामा यसको सदुपयोग कसरी गर्ने भन्नको निमित्त सहयोगी सिकाइ अवस्था मात्रै हो यो। त्यसरी मैले बुझेको छु। अब डिजी साहब करिब 80 लाख हाराहारी मानिसहरू त मानिसहरूभन्दा पनि विद्यार्थीहरू इन्क्लुडिङ त्यसमा बालबालिकाहरू समेत 80 लाख हाराहारी चाहिँ घरमै बसिरहेको अवस्था छ। परिपक्व मस्तिष्क त सुझबुझ लगाउँछ, बाल मस्तिष्क, बाल मनोविज्ञान त बुझ्न सकिन्न नि। हजुर, त्यसका लागि यी तपाईँले भनेका सामग्रीहरू, सन्दर्भ सामग्री, ती विकल्पहरू कतिको प्रभावकारी उपयुक्त छन् या अरू कुनै उपयोगिता, अरू कुनै विकल्पहरू जस्तो दूरी कायम राखेर अब अध्ययन पो सुरु गराउने कि आदि इत्यादि, यी बारेमा चाहिँ केही चर्चा, छलफल, प्रक्रिया, परीक्षाहरू सुरु गराउने लगायतको विषय केही अघि बढेको छ? यसमा चाहिँ म कसरी भनौँ होला भने स्वास्थ्यको स्वास्थ्यको जिम्मा लिने हाम्रो नेतृत्वले अब विद्यालय खोल्न सुरक्षित छ भनेर नभन्नासम्म हामीले विद्यालय खोल्ने नीतिको बारेमा सोच्न हुँदैन थियो। मैले बुझेको त्यस्तो हो। ओके, त्यसो भए यसमा धेरै प्रतिप्रश्नै नगरौँ, किनकि सबैभन्दा पहिलो त जीवन हो नि त प्रायोरिटी, होइन? पक्का, हजुर हो। ओके, अब यसमा यो प्रश्नमा यहाँको प्रश्नमा म कसरी जान्छु होला भने विद्यालय खोल्ने बारेमा चाहिँ हामीले निर्णय गर्ने विषय होइन, त्यसकारण हामीले सोच्ने कुरा होइन त्यो, होइन? त्यो चाहिँ विद्यालय खोल्न सुरक्षित छ भनेर भनिएपछि बल्ल हामीले त्यसमा तयारी गर्ने कुरा हो।
तर हामीले अहिले गर्ने कुरा चाहिँ विद्यालयमा नपुग्दै गरेको अवस्थामा समेत के गर्न सकिन्छ, तरिकाहरू के हुन सक्छ भनेर सोच्ने कुरा हो। खास गरी साना विद्यार्थी, साना भाइ बहिनीहरूको निमित्त चाहिँ नै घरमै गर्न सक्ने कामहरू कस्तो हुन सक्छन्, के घरका कामहरूबाट सिकाइ हुन सक्छ भन्ने बारेमा चाहिँ छलफल बहस हुन सक्छ वास्तवमा त्यो। हजुर, ओके। अब डी साहब, जस्तो यो बेला ती बालबालिका घरमा छन्, कतिपय निजी विद्यालयहरूले अघि भर्खर हामीले प्याप्सनकै अध्यक्षसँग कुराकानी गर्दै थियौँ, अब विकल्पको रूपमा अनलाइनको अध्यापन सुरुवात, कतिपयले एप नै सञ्चालनमा ल्याएको, यसैलाई माध्यम बनाएर कतिपयले धन कमाउने बाटो पनि तयार गरेको भनेर गुनासो सुरु भएको छ। यसको रेगुलेट गर्ने काम हुन्छ या हुन्न? त्यसबारेमा त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट केही दिन अघि निस्केको विज्ञप्ति यहाँले सुन्नुभयो होला, यहाँले पक्कै देख्नुभयो होला। त्यहाँ प्रश्न भनिएको छ यसलाई अन्य अर्थोपार्जनको दृष्टिले प्रयोग गर्ने विषयमा कुनै हालतमा स्वीकार्य हुँदैन भन्ने ढङ्गले विज्ञप्ति नै आइसकेको अवस्था छ। त्यस कारणले त्यो विषयमा सबैजनाले चाहिँ त्यसै अनुसार बुझ्नुहुनेछ, व्यवहार गर्नुहुनेछ भन्ने लाग्छ। हजुर, अब यो समयलाई सिकाइ प्रवर्धन गर्नको निमित्त कसरी गर्ने भनेर सोच्ने हो भने र आफ्ना विद्यार्थीहरूको सिकाइको निमित्त प्रयत्न केही गर्न खोज्ने हो भने भोलि अर्को विद्यालयका विद्यार्थी भन्दा मेरा विद्यालयका विद्यार्थी कमजोर नहुन्, मेरो विद्यार्थी मेरो सम्पर्कमा रहन्, तिनीहरूको नियमित सिकाइ र विकासको निमित्त मैले केही प्रयत्न गरौँ भनेर कुनै विद्यालयबाट प्रयत्न हुनलाई अन्यथा भन्न हुँदैन होला। विद्यार्थीको सिकाइ र विकासको निमित्त कुनै प्रयत्न हुने कुरा अन्यथा हुनु हुँदैन। तर त्यसैलाई अन्य अर्थमा सीमित विद्यार्थीहरूको लागि मात्र गर्ने वा अन्य उपयोगिता सिद्ध गर्ने ढङ्गले प्रयोग गरियो भने सायद त्यो चाहिँ स्वीकार्यताको विषय हुन होला। ओके। अर्को कुरा चाहिँ अब सरकारले शुल्क नलिनु, सामान्य जनजीवन सामान्य नभएसम्म अथवा आर्थिक क्रियाकलापहरू चलायमान नभएसम्म भन्ने एक खालको निर्देशन, चैत्रको त नलिनु नि भनिसक्यो, तथापि कतिपय विद्यालयहरूले त्यसलाई लिइ नै सकेको अवस्था। यसको बारेमा चाहिँ सरकारले के सोचेको छ? त्यसलाई त 100% कार्यान्वयन गर्नु पर्यो होला। फेरि अघि भर्खर प्याप्सनको अध्यक्षको गुनासो आफ्नै छन्, हाम्रा पनि मर्का छन्, हामीले पनि भाडा तिर्नुपर्छ, कर्मचारी पनि पार्नुपर्छ, यी विषय पनि त हेर्नु पर्यो होला नि भन्ने उहाँको आशय थियो। विद्यालयको पनि अब त्यस्ता विषयहरू हुन सक्छन्, तर हामीले चैत्र महिनाको शुल्क नलिने भन्ने ढङ्गले उच्च स्तरीय समितिबाट निर्देशन निर्णय भई हामी कहाँ आएपछि हामीले सूचना जारी गरेका छौँ र यो विषयको कार्यान्वयन गर्ने काम दुई तहबाट हुन्छ। यसको शुल्कको निर्णय गर्ने, शुल्क नलिने बारेमा कार्यान्वयन गर्ने काम मुख्य काम विद्यालयको नै हो। विद्यालयले त्यो काम कार्यान्वयन गर्नुपर्छ र त्यसको तत्काल नजिकै बसेर अनुगमन गर्ने काम चाहिँ सम्बन्धित स्थानीय तहबाट हुने गर्छ। त्यस ढङ्गले यसको कार्यान्वयन हुन्छ भन्ने हामीले बुझ्छौँ। त्यो विषय चाहिँ प्रष्ट रूपमा हामीले तोकेका छौँ, निर्णय भएको कुरा बाहिर गइसकेको छ। यो कार्यान्वयनमा छ? हजुर हजुर, हामी त्यसरी नै बुझ्छौँ। यो सरकारी अधिकारीले भन्दा त यो कार्यान्वयन भइसक्यो, भलै यो लिइएको छ भने पनि यो विद्यालय तहमा विद्यालय तह शुल्कको नलिने कुराको निर्णय भएको छ। त्यसको कार्यान्वयन शुल्क नलिएर कार्यान्वयन गर्ने हो र त्यो काम विद्यालयमा हुन्छ, त्यो चैत्र महिनाको शुल्कको बारेमा। र त्यसको बारेमा चाहिँ अनुगमन गर्ने, त्यसको रेखदेख गर्ने काम स्थानीय तहबाट समेत हुने अवस्था छ। अब चैत्रमा मात्र होइन, वैशाख पनि सकिसक्यो लकडाउनकै कारण, त्यो त पक्का अब जेठ के हुन्छ भन्ने कुरा अहिले आकलन गर्न सक्ने अवस्था छैन। यो बारेमा चाहिँ के हुन्छ? अबको कुरा हामीले सोच्न निर्णय गर्न पर्ने अवस्था छ। हामी सेसनको सुरुवात कसरी हुन्छ, यो वर्षको कहाँदेखि सुरुवात भएर जान्छ, कसरी सञ्चालन हुन्छ भन्ने बारेमा हामीलाई बोल्न गाह्रो भएको छ। किन गाह्रो भएको छ भने परिस्थितिको यकिन ढङ्गले यति गतिबाट यो सम्पन्न यो सकिन्छ, लकडाउन खुल्छ, स्कुलबाट खुल्छ, यसरी जान्छौँ भनेर ठ्याक्कै भनिहाल्नलाई सकिने अवस्था छैन। त्यसैले हामीले एउटा कन्टिन्जेन्सी प्लान बनाएका छौँ। त्यो परिस्थितिमा आधारित योजना भन्छौँ म त्यसलाई। त्यो भनेको कस्तो प्रकृतिको परिस्थिति रह्यो भने सिकाइको निमित्त योजना के बन्नु पर्ला भनेर। जस्तै विद्यालय शिक्षा 2 महिनाको लागि स्थगित हुनुपर्ने बन्द रह्यो, त्यसपछि खुल्यो भने त्यो बेलामा त्यसको व्यवस्थापन कसरी गर्ने? यदि त्यो अवधि अझै बढेर 4-5 महिना गयो भनेदेखि त्यो बेलाको व्यवस्थापन कसरी गर्ने भन्ने ढङ्गले हामीले सिकाइको क्षतिको मात्रालाई हेरेर हाम्रा कार्यक्रम के बन्नु पर्ला भनेर चाहिँ एक किसिमको छलफल, एक किसिमको योजना बनाउने काममा हामी छौँ। भनेको त अझै बनिसकेको अवस्था छैन, योजना बनेको छ, कन्टिन्जेन्सी प्लान बनेको छ एउटा। त्यो प्लानले के भन्छ भने
ठ्याक्कै यो अवस्था आउँछ भन्न सक्ने कुरा त भएन। हजुर, कस्तो अवस्था भयो भने हामी कसरी जाने भन्ने ढङ्गले सोच्ने कुरा हुन्छ यस्तो। ओके, अब डी साहब अन्त्यमा तपाईँ डिजीको कुर्सीभन्दा बाहिर रहेर एउटा विज्ञको हिसाबले तपाईँले कुनै फिडब्याक दिनु पर्यो भने कतिपय जान्ने बुझ्ने गन्ने मान्ने विज्ञहरूले यो बेला भनिरहेछन् मूलतः एसीलाई लक्षित गरी यो त एसी नै किन राख्नु पर्यो र 10-11 भन्दै अगाडि जाँदा भइहाल्थ्यो, यो नगर्दा हुन्न थियो र भनेर अब कोडै गर्नु पर्यो भने प्राध्यापक डाक्टर विद्यानाथ कोइराला जस्ता विज्ञहरूले यो भनिराख्नु भएको छ। यसका विषयमा तपाईँहरूको मनसाय स्वयं तपाईँहरूले फिडब्याक दिँदा, किनकि यो त माथि गभर्मेन्टले गर्ने पोलिसीगत निर्णय भयो, अन्त पोलिसीको एउटा तहमा तपाईँ पनि बस्नुहुन्छ, यसको बारेमा कुनै छलफल चर्चा सुझाव मनन केही गरिएको छ? यसमा एउटा समिति नै बनेको थियो वास्तवमा। यो कक्षा 10, 11, 12 को परीक्षाको सम्बन्धित व्यवस्थापनको विषयलाई लिएर एउटा समिति बनेकै हो। समितिमा म पनि सदस्यको रूपमा काम गरेँ। समिति बनेको हो। समितिले विभिन्न विकल्पहरूको बारेमा, अवस्थाहरूको बारेमा अध्ययन गरेको हो। यसमा हामीले सोच्नु बुझ्नुपर्ने विषयहरू 1-2 छन्। त्यसमा चाहिँ पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने कक्षा 9, 10, 11, 12 माध्यमिक तह हो। त्यस कारणले एक तहमा अन्तिममा गएर 12 कक्षामा परीक्षा लिएदेखि पुग्छ भन्ने, यसलाई यो परीक्षालाई कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने सामान्य अर्थमा जाउँ न, यसमा कुनै कुराको खण्डन वा मण्डन गर्न, कसैलाई जित्न वा हार्न ढङ्गले भन्दा पनि स्वतन्त्र रूपमा सोच्दाखेरि चाहिँ कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने तहको अन्तमा हामीले एउटा परीक्षा गर्ने गर्छौँ। तहको अन्तको परीक्षाको खास कारण प्रमाणीकरण गर्ने तहको त्यसको उद्देश्य हुने गर्छ। त्यसको निमित्त चाहिँ कक्षा 10 तहको अन्तिम परीक्षा हुने गर्थ्यो विगतदेखि नै र 12 पनि हुने गर्थ्यो। त्यस कारणले अहिले 10 को किन चाहियो भन्ने प्रश्न बेला बखत उठ्ने गरेका छन्। हामीसँग अझै पनि केही सान्दर्भिकता चाहिँ बाँकी छ। वास्तवमा माध्यमिक तहको अन्त भनेको कक्षा 10 को प्रमाणपत्रको पनि बजारमा, खास गरी श्रम बजारमा र उच्च शिक्षाका पनि केही सन्दर्भहरूमा, अर्को तहको शिक्षाको सन्दर्भमा पनि काहीँ त्यो प्रमाणपत्रको विशेष ढङ्गले महत्त्व रहने गरेको पनि हामीसँगको अवस्था छ। त्यस कारणले कक्षा 10 को एउटा बाह्य परीक्षा हुँदै गरेको अवस्था र त्यसका पुराना लिगासीहरू समेतको सन्दर्भ एउटा छ भने अर्को चाहिँ होइन। अब माध्यमिक तह भनेको 12 कक्षासम्म भइसकेको हुनाले 10 कक्षाको चाहिँ माध्यमिक तहको अन्तको परीक्षा नहुने, त्यसको अन्तको परीक्षा भनेको 12 को मात्रै हुने हुँदा त्यहाँ मात्रै जाउँ भन्ने तर्कहरू पनि हाम्रो अगाडि आएका छन्। दुवै सन्दर्भ उठेको छ। अहिले त्यो प्रश्न बढी पेचिलो किन बनेको छ भने परीक्षा 6 गतेबाट हुँदै थियो, 5 गतेबाट हामीले त्यो परीक्षा स्थगन गर्ने निर्णय गर्न पुग्यौँ। त्यो परिस्थितिजन्य कारणले गर्दा, कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यसरी परीक्षा रोकिएर बसेको अवस्थामा त्यसलाई पनि अब निरन्तरता दिने कि नदिने भन्ने बहस चाहिँ उठेको छ। त्यो संसदीय समितिभित्र उठेको छ, ती विद्वानहरूको बिचमा उठेको छ। त्यसका केही वैधानिक पक्षहरू छन् जुन विगतदेखि हामीले गर्दै आएको कारणले त्यसका खास मूल्यहरू बाँकी छन्, सान्दर्भिकता केही बाँकी छन्, तर केही किन गर्ने भन्ने प्रश्नहरू पनि उत्तिकै बलियोसँग उठेका छन्। त्यसबारेमा अहिले यसै गर्ने वा यही नै हो भनेर बोल्नु उचित हुँदैन। हामीले समग्रतामा सोच्नुपर्छ। सम्भावना रह्यो विद्यालय खुल्नसँगै तत्कालका अवस्थाहरू बन्न गए, परीक्षा सञ्चालन हुने अवस्था रह्यो भने परीक्षा सम्पन्न गर्ने र त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने काम गर्न सक्ने भयो। हवस् थपलियाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र अन्त्यमा मैले अब तपाईँहरूलाई एउटा सूचना दिउँ। नेपालमा सङ्क्रमितको सङ्ख्या थप 2 ले बढेर 101 पुगेको अवस्था छ र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को अङ्कमा तपाईँहरूसँग भेट गर्ने नै छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।